धरती पे शिव शक्तियाँ आ गई। ओम शान्ति। शिव शक्ति स्वरूपा देवीहरूको पूजा अर्चना गरे शक्तिहरूको आह्वान गर्ने आज पावन नवरात्रि पर्वको प्रथम दिन भगवती नवदुर्गालाई माँ शैलपुत्रीको रूपमा पूजा अर्चना गरिन्छ। पर्वतराज हिमालय पर्वतको घरमा जन्मनु भएको हुनाले उहाँलाई शैलपुत्री भनिन्छ। माँ शैलपुत्रीको दाहिने हातमा त्रिशूल र बायाँ हातमा कमल सुशोभित छ। उहाँ वृषभमाथि सवारी भएकोले उहाँलाई वृषारूढा भनेर पनि जानिन्छ। पार्वती, भवानी, सती र हेमावती भनेर पनि जानिन्छ। पूर्व जन्ममा जब उहाँ सतीको रूपमा हुँदा भगवान शिवको निन्दा, ग्लानि, अपमानलाई सहन गर्न नसकेर उहाँले यज्ञकुण्डमा हाम फालेर देहत्याग गर्नुभएको प्रसङ्ग छ। शैलपुत्रीको अर्थ हुन्छ हिमालयकी पुत्री। हिमालय अथवा शीतलता, अचल अडोल र उच्चतम मानसिक अवस्थाको प्रतीक हो। त्यसैले माँ शैलपुत्री हिमालय समान शीतलता, अचल अडोल र उच्चतम मानसिक अवस्थाले सम्पन्न भएकी शिवशक्ति स्वरूपा हुनुहुन्थ्यो। माँ शैलपुत्रीको मुहारको मधुर मुस्कान र प्रसन्न मुखमण्डलले समस्त जीवात्माहरूलाई सधैँ खुसी भइरहने र उमङ्ग उत्साहले भरिएर आफ्नो कार्य गर्ने प्रेरणा दिन्छ। माँ शैलपुत्रीको दाहिने हातमा भएको त्रिशूलको डन्डा दृढ निश्चयको प्रतीक हो भने डन्डामा भएको त्रिशूलको 3वटा पत्ता मन, वचन र कर्मको शुद्धता र समरसताबाट काम, क्रोध, लोभ, मोह, अहङ्कार, दुर्गुण र दुराचार माथि संहार गरेर विजय प्राप्त गर्नेको निशानी हो। यसै गरी उहाँको बायाँ हातमा भएको कमलले यो दुःख र दुर्गुणले भरिएको, दुराचारले भरिएको संसारबाट अलिप्त र अनासक्त भएर जीवन व्यतीत गर्नुपर्दछ भन्ने प्रतीकको रूपमा देखाइएको हो। माँ शैलपुत्रीको वाहन वृषभ सत्य, धर्म, निष्काम कर्म र कर्ममा समर्पणताको प्रतीक हो। नवरात्रिको प्रथम दिनमा माँ शैलपुत्रीको स्मृति सँगसँगै आज हामी अन्तर्मुखताको शक्ति अथवा विस्तारलाई सङ्कीर्ण गर्ने शक्ति, पावर अफ डिट्याचमेन्टको आह्वान गर्नेछौँ। यो शक्ति अन्तर्मुखताको शक्ति हो। यो आध्यात्मको पहिलो र दिव्य शक्ति हो। यो आत्माको साक्षी द्रष्टा स्थितिको नाम हो। यो सृष्टि रङ्गमञ्चमा आफ्नो भूमिका निर्वाह गर्दै गर्दा अरूको भूमिका, अरूको स्वभाव, संस्कार, विपरीत र प्रतिकूल परिस्थितिलाई साक्षी द्रष्टा भएर हेर्नुपर्दछ। अरूको गलत व्यवहार र विपरीत र प्रतिकूल परिस्थितिमा अविचलित र अप्रभावित भावलाई धारणा गरेर शान्त, स्थिर, अचल अडोल रहन यो शक्तिले सिकाउँदछ। विस्तारलाई सङ्कीर्ण गर्ने शक्ति भनेको डिट्याचमेन्ट। डिट्याचमेन्ट भनेको आत्माको सशक्तिकरण गरी आत्मालाई दिव्यतातर्फ उन्मुख गराउनु हो। जति हामी डिट्याच हुन्छौँ त्यति हामीले अरूको ख्याल राख्न सक्दछौँ, अरूलाई ध्यान दिन सक्दछौँ। यो डिट्याचमेन्टको शक्तिले हामीले विपरीत र प्रतिकूल परिस्थितिको बावजुद पनि आफूलाई शान्त रहन र स्थिर रहन सक्दछौँ। यस शक्तिले हामीलाई यो व्यस्त र अस्तव्यस्त जीवनमा स्वयंको सत्य दर्शन
गर्न सिकाउँदछ। यो डिट्याचमेन्टको शक्तिले अरूलाई निस्वार्थ प्रेम गर्न सिकाउँदछ। साथै म पहिला परिवर्तन हुन्छु भन्ने साहसको जन्म दिलाउँदछ। साथै अन्तर्मुखताको शक्तिले रचनात्मकतालाई बढाउँदछ। साथै व्यर्थ र नकारात्मक कुराहरूबाट बचाउँदछ। यसरी संसारका हरेक घटना र दृश्यबाट, आफ्नो भूमिकाबाट र अरूको भूमिकाबाट डिट्याच भएर आफ्नो सत्यको दर्शन गर्दै, निस्वार्थ प्रेम दिँदै, आन्तरिक अवस्थालाई सशक्त बनाउँदै यस संसारमा विचरण गर्ने शक्तिको विकास गराउँदछ। आजको दिनमा माँ शैलपुत्रीको स्मरण गर्दै यो शक्तिको चिन्तन, मनन, अध्ययन र महसुसता गर्नेछौँ। ओम शान्ति। म आत्मा शिव शक्ति स्वरूपा माँ शैलपुत्री हूँ। अंतर्मुखता की देवी हूँ। हिमालय पर्वत समान पवित्र र अचल अडोल म शिव शक्ति हूँ। मुहारमा मधुर मुस्कान र प्रसन्न मुखमण्डल की धनी म शिवपुत्री हूँ। शिव भगवानको सान्निध्यबाट उच्चतम मानसिक अवस्थाको निर्माण गर्ने म पर्वत समान अचल, अडोल र दृढ संकल्पधारी हूँ। परिस्थिति प्रतिकूल हुनेछ, मानिसहरूले अलग अलग तरिकाले व्यवहार गर्नेछन्, तर म अन्तर्मुखी आत्मा सदा स्थिर रहनेछु। अप्रभावित र अविचलित रहनेछु। बाह्य प्रभाव ममा होइन, मेरो श्रेष्ठ स्थितिको प्रभाव बाहिर पार्नेछु। आजबाट म सो परिवर्तनका लागि तयार छु। म अन्तर्मुखता की देवी माँ शैलपुत्री हूँ। ओम शान्ति।